अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सुखदेवजी 16 वर्षसम्म आमाको पेटभित्र बस्नु भएको थियो। आमाको पेटभित्र उहाँले 16 वर्षसम्म परमात्माको ध्यान गर्नुभयो। श्री व्यासजीले सोध्नुभयो, तिमी बाहिर किन आउँदैनौ? श्री सुखदेवजीले उत्तर दिनुभयो, म संसारको भयले नआएको हुँ, मलाई मायाको डर लाग्छ। यसो भएको हुँदा श्री द्वारिकानाथले आश्वासन दिनुभयो, मेरी मायाले तिमीलाई छुन सक्ने छैनन्। तब सुखदेवजी आमाको गर्भबाट बाहिर आउनुभयो। श्री सुखदेवजीको ब्रह्मनिष्ठा वैराग्य अलौकिक प्रेम लक्षणा भक्ति देखेर व्यासजी पनि श्री सुखदेवजीको मान गर्नुहुन्छ। जन्मिनासाथ श्री सुखदेवजी वनतर्फ जान लाग्नुभयो। अरणी देवी आमाले प्रार्थना गर्नुभयो, मेरो छोरो निर्विकार ब्रह्मरूप छ, यो मबाट टाढा नजाओस्, यसलाई रोक। व्यासजी उनलाई सम्झाउनुहुन्छ, जो हामीलाई अति प्यारो लाग्छ त्यही परमात्मालाई अर्पण गर्नुपर्छ। उनी त जगतको कल्याण गर्न गइरहेका छन्। त्यसपछि व्यासजी पनि विह्वल हुनुभयो र विचार गर्नुहुन्छ, अब यो जाने हो, फर्किएर आउने होइन। व्यासजी महाज्ञानी हुनुहुन्थ्यो र पनि छोराका पछि दौड्नु भएको छ। व्यास नारायण श्री सुखदेवजीलाई बोलाउनुहुन्छ, हे पुत्र फर्केर आऊ, मलाई छोडेर नजाऊ, म तिमीलाई विवाह गर्नका निमित्त कर गर्ने छैन। श्री कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णको ध्यान गर्दा सबैलाई मान गर्नुपर्ने कुरा बिर्सिएर त्यस उन्मत्त अवस्थाको कसको पिता को आमा लौकिक सम्बन्ध बिर्सिन्छ अनि ब्रह्म सम्बन्ध हुन जान्छ। जबसम्म भौतिक सम्बन्धको सम्झना हुन्छ तबसम्म ईश्वरमा आसक्ति भक्ति हुँदैन। सर्वव्यापक भइसक्नु भएका श्री सुखदेवजीले वृक्षहरूद्वारा उत्तर दिनुहुन्छ, हे मुनिराज, हजुरलाई पुत्रको वियोगबाट दुःख भइरहेछ, तर हामीलाई जसले ढुङ्गा वर्षाउँछ हामी त्यसलाई फल दिन्छौँ। वृक्षहरूको पुत्र उनको फल हो, ढुङ्गा हान्नेलाई पनि फल दिने तै मात्र वैष्णव हो। तब तपाईँ पुत्र वियोगबाट किन रुनुहुन्छ? तपाईँको छोरा जगत कल्याण गर्न भनी हिँडेका छन्। व्यासजी अहिलेसम्म व्यग्र हुनुहुन्छ। यसपछि श्री सुखदेवजीले भन्नुभयो, यो जीव अनेक पटक पुत्र बन्यो र अनेक पटक पिता बनेको छ। वासनाहरूद्वारा जेलिएको जीव अनेक पटक पिता पुत्र स्त्री बन्दछ। अनेकौं पटक पूर्वजन्मका शत्रु पनि घरमा आउँछन्। आफ्ना वासनाहरूको कारण बाजे पनि नाति बनेर आउँछ। वासना सदा पूर्वजन्मको कारण बन्दछ। पिताजी, मेरो र हजुरको अनेक जन्म भएका छन्। पूर्वजन्म सम्झना हुँदैन, यही राम्रो हो। पिताजी, न हजुर मेरो पिताजी हुनुहुन्छ न म हजुरको छोरो हुँ। हजुरको र मेरो साँच्चैकै पिता त श्री नारायण हुनुहुन्छ। वास्तवमा जीवको सच्चा सम्बन्ध ईश्वरका साथ मात्र छ। पिताजी, मेरा पछि नलाग्नुहोस् भन्न थाल्नुभयो श्री सुखदेवजीले। श्री भगवानका पछि पर्नुहोस्। हजुरले आफ्नो जीवन परमात्माका निम्ति बनाउनुहोस्। मैले जो आनन्द पाइरहेको छु त्यो आनन्द म जगतलाई दिन जान्छु।
त्यसपछि श्री सुखदेवजी त्यहाँबाट नर्मदा तटमा आउनुभयो। श्री सुखदेवजीले भन्नुभयो, नर्मदाको यस किनारमा म बस्छु र सामनेको किनारामा तपाईँ बस्नुहोस् पिताजी। अब मेरो ध्यान छोडिदिनुहोस्, मेरो ध्यान नगर्नुहोस्। टाढाबाट हजुरले मलाई हेर्दै गर्नु भए पनि ध्यान तर परमात्मामै लगाउनुहोला। जो परमात्माका पछि लाग्छन् ती ज्ञानी हुन्। पैसाका पछि नपर्नुहोस् तर परमात्माका पछि लाग्नुहोस्। भागवतको कथा सुनेपछि तपाईँ पनि परमात्माका पछि लाग्नुहोस्, अनि नै कथा सुनेको सार्थक होला। यो नर जो नारायणका पछि लाग्यो भने कृतार्थ हुन्छ। व्यासजी आफ्नी पत्नीलाई सम्झाउनु हुन्छ, यदि सुखदेव तिमीलाई अति प्रिय छ भने यसलाई अन्तर्यामीमा अर्पण गर। जो हामीलाई अति प्रिय लाग्छ त्यो प्रभुलाई टक्रायौँ भने हामी पनि प्रभुको प्रिय बन्नेछौँ। यस्ता सर्वभूत हृदय स्वरूप हाम्रा सद्गुरु श्री सुखदेवजीको चरणमा हामी बारम्बार वन्दना गरौँ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमो नमः। सूतजी श्री सुखदेवजीलाई प्रणाम गरेर यस कथाको आरम्भ गर्नुभएको छ। एक पटक नैमिषारण्यको क्षेत्रमा शौनकजीले सूतजीलाई भन्नुभयो, आजसम्म कथाहरू धेरै सुनेको छु, अब कथाको सारा तत्त्व सुन्ने इच्छा छ। मलाई अब कथा सुन्नु छैन, अब कथाहरूको सारभूत के छ त्यो सुन्नु छ। कथा सारम मम कर्णरसायनम, कथा सारम मम कर्णरसायनम। यस्तो कथा सुनाउनुहोस् जसबाट मेरो भगवान श्री कृष्णमा भक्ति दृढ होस्, मलाई कृष्ण प्राप्ति होस्। जस्तै नौनी दुधको सार तत्व हो त्यस्तै सबैको सार तत्व श्री कृष्ण भगवान हुनुहुन्छ। श्री ठाकुरजीलाई नौनी ज्यादै मनपर्छ, लालालाई नौनी मनपर्छ, कहीं अरू काम लाग्दैन रे। नौनी सबको सार हो र परमात्मा सार भोगी हुनुहुन्छ। आजसम्म धेरै ग्रन्थ पढेको छौँ जसलाई परमात्मा प्राप्त गर्नु छ, यस्ता साधकलाई आज्ञा भएको छ। त्यसैले धेरै ग्रन्थ नपढोस्, अनेक ग्रन्थ पढ्नाले बुद्धिमा विक्षेप अभिनव आउँछ। हाम्रा भगवान श्री बालकृष्ण सारभोगी हुनुहुन्छ, त्यसकारण वैष्णव भक्त सारभोगी हुन्। यसैले सब कथाहरूको सार तत्व सुन्ने इच्छा भएको छ। जीव प्रकृतिको भोगलाई छोडेर श्री कृष्णमा मन लगाऊ, जीव पनि शिव भइहाल्छ। भागवत नौनी हो, अरू शास्त्र दूध दही जस्ता हुन्। सार शास्त्रहरूको सार रूप यो श्री कृष्ण कथा हो। शौनकजी भन्नुहुन्छ, ज्ञान र वैराग्यका साथ भक्ति बढोस्। यस्तो सारभूत कथा सुनाउनु जसले ज्ञान बढोस्, जसले भक्ति बढोस्। यस्तो सार तत्व सुनाउनु जसबाट हामीलाई भगवानको प्रत्यक्ष दर्शन मिलोस्। ज्ञान वैराग्यका साथ भक्ति बढ्नलाई यो कथा हो। कथा रुनका निमित्त हुन्छ। महान भक्तहरूको, महान पुरुषहरूको चरित्र सुनेर हामीलाई ज्ञान हुन्छ। अहो, मैले आफ्नो आत्माको उद्धारार्थ केही गरेको छैन र भक्तजन आफ्नो आत्माको लागि, आफ्नो आत्माको उद्धारार्थको लागि, आत्माको कल्याणको लागि हामीले सत्सङ्ग सत्कर्म गरिरहनु पर्ने हुनेछ। कथा सुनेपछि यदि आफ्ना पापहरूको निमित्त पश्चाताप भएर प्रभुका निमित्त आफ्ना हृदयमा प्रेम जाग्यो भने कथा श्रवण सार्थक हुन जान्छ। संसारका विषयहरूका प्रति वैराग्य भएन र प्रभुका प्रति प्रेम जागेन भने यस्तो कथा कथै होइन। ब्रह्मजीले नारदजीलाई आज्ञा गर्नुभएको छ, छोरा
कथा यस्तो गर जसबाट मानिसलाई मेरो प्रभु कहाँ प्रति भक्ति जागोस्। कथाले मनुष्यको जीवनलाई सुधार्दछ, जीवनको परिवर्तन गर्छ। कथाले मानिसको जीवनमा क्रान्ति ल्याउँछ। कथा सुनेर पनि यदि जीवनमा केही परिवर्तन भएन भने ठान तिमीले कथा सुने नछौ। शौनक मुनिले त्यसकारण प्रार्थना गर्नुभएको छ, मेरो ज्ञान बढोस्, मेरो भक्ति बढोस्, यस्तो कथा भन्नुहोस्। केवल भक्ति बढोस् यस्तो भनेको होइन। भक्ति ज्ञान र वैराग्यका साथै बढोस्। लौकिक दृष्टिबाट हलुवामा गहुँको मूल्य केही धेरै होइन, तर पिठो बिना हलुवा बन्न सक्दैन। तत्त्वका दृष्टिबाट विचार गर्यौं भने पिठोको मूल्य पनि घिउ जतिकै हुन्छ। हलुवा बनाउनमा घिउ एक समानै छ र जीवनमा पनि तिनैको आवश्यकता छ। 25 आना ज्ञान र वैराग्य आयो भने जीवनको जीवभाव जान्छ, जसमा ज्ञान, भक्ति र वैराग्य परिपूर्ण हुन्छ। त्यही उत्तम वक्ता हो। अनेक ऋषि मुनि तहाँ गंगाका किनारमा बसेका थिए, तर कथा भन्नलाई कोही तयार भएनन्। तब भगवानले श्री सुखदेवजीलाई वहाँ जान प्रेरित गरिदिनुभयो। श्री सुखदेवजीमा ज्ञान, भक्ति र वैराग्यको परिपूर्ण छ। भागवत शास्त्र प्रेमको शास्त्र हो। प्रेमको पाँचौं पुरुषार्थ हो। श्री कृष्णको प्रेममा देहै भुलियो भने प्रेम शुद्ध भो भनी ठान्नुपर्छ। परमात्माले प्रेमलाई आफ्नो स्वरूप भन्नुभएको छ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ज्ञान मार्गमा प्राप्त गरेको कुरा मात्र प्राप्त भएको हुन्छ। ज्ञान मार्गमा जो प्राप्त गरेको छ त्यसैको अनुभव गर्नुपर्ने हो। भक्ति मार्गमा भक्तिद्वारा भेदको विनाश गर्नु छ। भक्ति मार्गमा भेदको विनाश छ। ज्ञान मार्गमा भेदको निषेध छ। ज्ञान मार्गमा ज्ञानद्वारा भेदको निषेध गरिएको छ। ज्ञान र भक्ति दुवै मार्गको लक्ष्य एउटै हो। त्यसै कारणले भक्ति पनि हुन अत्यन्त आवश्यकता छ र ज्ञान हुन पनि अत्यन्त आवश्यकता छ। प्रेम से भन्नुहोस् राधे राधे। श्री सूतजी भन्नुहुन्छ, तपाईहरू ज्ञानी हुनुहुन्छ, तर मानिसहरूको उपकार गर्न तपाई प्रश्न गर्नुहुन्छ भने कृपया सावधान भएर कथा सुन्नुहोस्। पूर्व जन्महरूका पुण्यको उदय भएमा यस्तो पवित्र कथा सुन्ने साइत पर्दछ। पूर्व जन्ममा यदि हामीले पुण्य कर्म गरेको छ भने मात्रै यो शुभ कर्म, यो सत्कर्म सुन्न पाइन्छ। कलियुगका जीवहरूलाई कालरूपी सर्पको मुखबाट छुटाउनलाई श्री सुखदेवजीले श्री भागवत कथाको कथा भन्नुभएको छ। जुन समयमा श्री सुखदेवजीले राजा परीक्षितलाई यो कथा सुनाइरहनु भएको थियो, सो समयमा अमृत लिएर स्वर्गका देवतागण त्यहाँ आए। उनीहरूले भने, स्वर्गको यो अमृत हामी राजालाई दिन्छौँ, सट्टामा यो कथा अमृत हामीलाई तपाईले दिनुहोस्। श्री सुखदेवजीले परीक्षितलाई सोध्नुभयो, यो कथा अमृत पिउने हो वा स्वर्गको अमृत? तब परीक्षितले सोध्नुभयो, स्वर्गको अमृत पान गरेर के लाभ? श्री सुखदेवजीले भन्नुभयो, स्वर्गको अमृत पिउनाले स्वर्गको सुख पाइन्छ, तर कथा अमृतको पान पापहरूको नाश हुन्छ। कथा अमृतबाट भोग वासनाको विनाश हुन्छ। त्यसकारण स्वर्गको अमृत भन्दा यो कथा अमृत नै श्रेष्ठ हो। सनत कुमार ब्रह्मलोकमा बस्थे।
एक पटक उनी पनि यस कथाको आनन्द लिन भारत भूमिमा आए। यसबाट थाहा हुन्छ ब्रह्मलोकमा पनि यस कथाको आनन्द जस्तो आनन्द रहेनछ। तब परीक्षित राजाले भन्नुभयो, हे भगवान, हे गुरुदेव, मलाई यस स्वर्गको अमृत पान गर्नु छैन, म त यस कथा अमृतको पान गर्छु। 7 दिनमा ज्ञान र वैराग्य जगाउनुलाई यो कथा हो। ज्ञान र वैराग्य आफ्नो भित्रै छ तर सुतेको छ, त्यसलाई बुझाउनु छ। ज्ञान र वैराग्यलाई मूर्छा आएको छ भन्ने कथा अगाडि आउनेछ। 7 दिनैमा यी ज्ञान र वैराग्यलाई ब्युजाएर भक्ति रस उत्पन्न गर्नु छ, त्यसका निमित्त यो कथा हो। यस्तो अरू कुनै ग्रन्थ छैन जसले 7 दिनमा मुक्ति दिलाओस्। सुतजी भन्नुहुन्छ, 7 दिनमा परीक्षितलाई जुन कथाले मुक्ति दिलाएको थियो सोही कथा तपाईहरूलाई म सुनाउँछु। 7 दिनैमा परीक्षितलाई मुक्ति मिल्यो किनभने उनका निमित्त यो निश्चित थियो। ठीक 7औं दिन उनको काल आउने भएको छ, तर हामी काललाई बिर्सन्छौँ। वक्ता श्री सुखदेवजी र श्रोता परीक्षित जस्तो अधिकारी भए 7 दिनमा मुक्ति पाइन्छ। वक्ता र श्रोता दुवै अधिकारी हुनुपर्छ। बिजुलीको प्रवाह र बल्ब दुईटै ठीक हुनुपर्छ। वक्ता र श्रोता दुईटै अधिकारी भएका खण्डमा यस कथाले मुक्ति दिलाउँछ। कथा सुनेपछि परीक्षितलाई लिन विमान आयो र उनले सद्गति पाए। परीक्षित महाराज विमानमा बसेर श्री परमात्माको धाम गए। आजकल मानिसहरू कथा धेरै सुन्दछन् तर उनीहरूलाई लिन विमान किन आउँदैन? यसको कारण यही हो, वक्ता र श्रोता अधिकारी हुँदैनन्। मानिस जबसम्म वासनाहरूमा जेलिएको छ तबसम्म विमान कसरी आउला? यदि यसभन्दा पहिले विमान आइहाल्यो भने पनि यसमा कोही बस्ने छैन। कोही गरी स्वर्गबाट विमान लिन आयो भने पनि मानिसको जाने तयारी पो कहाँ भएको छ र? हामी सबै विकार र वासनाहरूद्वारा बाँधिएका छौँ। मानिस पत्नी, पुत्र, धन, घर आदिमा फँसेका छौँ। जबसम्म यो आसक्ति छुट्दैन तबसम्म मुक्ति पाइँदैन। जसको मन परमात्माको रङ्गमा रङ्गिएको छ त्यसलाई जहाँ बस्यो वहीं मुक्ति छ। यस्ताहरूलाई लिन विमान आए पो के नआए पो के, ईश्वरका साथ तन्मयता भयो भने त्यसैमा आनन्द पाइन्छ। त्यसभन्दा बढेर आनन्द तर वैकुण्ठमा पनि छैन। बोले भक्तवत्सल भगवान की जय। भक्त तुका रामलाई लिन भनी विमान आयो तब तुका रामले आफ्नी दुलहीलाई भने, यस जीवनमा मैले तिमीलाई कुनै सुख दिन सकिन तर परमात्माले हामीलाई विमान पठाएको छ। तब जाऊ तिमी सहित विमानमा बसेर परमात्माको धाउँ। आऊ मसँग हिँड। तर दुलहीले मानिनन्। उनले भनिन्, महाराज तपाईलाई जाने मन छ भने जानुहोस्, मलाई जगत छोडेर स्वर्ग जानु छैन। तिनी गइनन्। संसारको मोह छोड्न बडो कठिन छ। जबसम्म वासना अंकुशमा पर्दैन तबसम्म शान्ति पाउन सकिँदैन। कथाको एकादश सिद्धान्त पनि यदि मनमा गडाउन सकियो भने जीवन मधुर बन्न जान्छ। वासनाहरू बढ्दछन्, भोग बढ्दछन्, यसैले संसार कटु बन्न जान्छ। जबसम्म वासनाहरू क्षीण हुँदैनन् तबसम्म मुक्ति पाउन सकिन्नन्। पूर्व जन्मको शरीर गइहाल्यो तर पूर्व जन्मको मन गएको छैन। मानिसहरू आफ्नो शरीरको लुगाको खूब चिन्ता गर्छन् तर मरेपछि पनि जो साथै जान्छ त्यस मनको चिन्ता गर्दैनन्। मरेपछि पनि जसलाई पछि आउने छ त्यसको फिक्री गर। धन शरीर आदिको चिन्ता नगर। मरेपछि जो औँठी तिम्रो औँलामा छ
त्यो पनि मानिसले झिकेर लिन्छन्। आचार विचार बिना मनको शुद्धि हुँदैन। जबसम्म मनको शुद्धि हुँदैन तबसम्म भक्ति हुन सक्दैन। ज्ञान र वैराग्यलाई दृढ गर्नका निमित्त यो भागवत कथा हो। विवेकद्वारा जबसम्म संसारको अन्त्य गरिँदैन तबसम्म संसारको अन्त्य हुने होइन। जीवनमा संयम र सदाचार जबसम्म लाउन सकिँदैन तबसम्म पुस्तकहरूबाट पाइएको ज्ञान कुनै काम लाग्दैन। केवल ज्ञान मात्र के काम। एउटा गृहस्थका पुत्रको मृत्यु भयो, गृहस्थी रुन्छन्। त्यसको घरमा कुनै ज्ञानी साधु आउँछन् र उपदेश दिन्छन्। आत्मा अमर छ, मरण शरीरको हुन्छ। त्यसकारण तिमीले पुत्रका मृत्युको शोक गर्नु अनुचित हो। केही समयपछि ती साधुको बाख्रो मरेछ र साधु रुन थाले। साधुलाई रोएको देखेर त्यस गृहस्थीले साधुलाई सोधियो, महाराज तपाईँ तर मलाई उपदेश दिनुहुन्थ्यो कसैको मृत्युमा शोक नगर्नु, तब फेरि तपाईँ के का निमित्त रुनु भएको छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। साधुले जवाब दिए। साधुले के जवाब दिए यो सुनौं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरि। साधुले जवाब दिए, छोरा तिम्रो थियो र बाख्री चाहिँ मेरी भई, त्यसैले रुन्छु। यस्तो परोपदेश पाण्डित्यम, यस्तो परोपदेश पाण्डित्यम के कामको। ज्ञानलाई अनुभव गर। मुक्त हुनका निमित्त ज्ञान काम लाग्छ। कथाले जीवनलाई सुधार्छ, जीवनलाई पल्टाइदिन्छ। कथा सुनेपछि जीवन पल्टिएन भने सम्झ कथा बराबर सुनेकै रहेनछौ। कथाले मुक्ति दिन्छ, यो कुरा बिल्कुल सत्य हो। भन्नुहोस् राधे राधे। सधैँ मृत्युलाई एक दुई पटक सम्झने गर। सायद आज मलाई यमदूतले समात्न आए भने मेरो के दशा होला। यदि यस्तो तिमीले सधैँ सोच्न थाल्यौ भने पाप हुने छैन। मानिस मरणको विचार दिनदिनै गर्दैन, तर भोजनको विचार सधैँ गर्दछ, भरे के खाऊँ भनेर। यस भागवत शास्त्रको महिमाको वर्णन अरू धेरै पुराणहरूमा गरिएको छ, तर सामान्यतः पद्म पुराण अन्तर्गत महात्म्यको वर्णन विशेष रूपले भएको छ। अब श्री भागवतको महिमाको वर्णन गर्नु छ। यस श्रीमद्भागवतको महिमाको वर्णन गरिन्छ। यस कथाको महात्म्य एक पटक सनत कुमारहरूले श्री नारदजीलाई भनी सुनाउनु भएको थियो। महात्म्यमा लेखिएको छ, बडे बडे ऋषि र देवता ब्रह्मलोक छोडेर विशाल क्षेत्रमा बद्री विशालमा यो कथा सुन्न भनी आएका थिए। यस कथामा जो आनन्द पाइन्छ त्यो ब्रह्म आनन्द भन्दा पनि श्रेष्ठ छ। योगी केवल आफ्नो मात्र उद्धार गर्छन्, तर सत्सङ्गले आफ्ना साथ आएका सबैको उद्धार गर्छ। बद्रिकाश्रममा सनत कुमार पाल्नु भएको छ, जसलाई मानिस बद्रिकाश्रम भन्दछन्। त्यही विशाल क्षेत्र हो। भन्नुहोस् राधे राधे। स्कन्द पुराणमा यस्तो कथा आउँछ, बद्रीनारायण विशाल राजाका निमित्त सवारी भएको थियो। पुण्डरीकका निमित्त विठ्ठलनाथ आएका थिए। जुन भक्तिका निमित्त भगवान आउनुभयो त्यो धन्य छ।
बद्रीनारायण जी तप ध्यानको आदर्श जगतलाई बताउनुहुन्छ, जहाँ उहाँ भन्नुहुन्छ म ईश्वर भए पनि तप गर्छु, ध्यान लगाउँछु, तपश्चर्याको बिना शान्ति पाइँदैन। जीवन कठिन तपश्चर्या गर्न सक्दैन, त्यसकारण श्री भगवान आदर्श भएर देखा पर्नु भएको छ। बालकले जब औषधि खाँदैन तब आमाले स्वयं खाएर देखाउँछिन्, जसबाट बालकले बुझ्दछ औषधि पनि एउटा खाने वस्तु रहेछ। यद्यपि आमाले औषधि खानुपर्ने कुनै आवश्यकता थिएन, तर बालकलाई सम्झाउनको निमित्त उनले पनि खाइन्। भन्नुहोस् राधे राधे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री बद्रीनारायणको मन्दिरमा लक्ष्मीजीको मूर्ति मन्दिरको बाहिरपट्टि छ। स्त्री र बालकको सङ्गत तपश्चर्यामा विघ्नरूप हुन्छ। यसमा स्त्रीको केही निन्दा हुँदैन, तर कामको निन्दा हुन्छ। कसैले पनि पत्नी र बालकहरूको त्याग गर्नु पर्दैन, त्यसकारण भन्नुपर्छ पत्नी र बच्चाहरूका साथ घरमा बसेर भगवानको भजन गर। यस्तै किसिमबाट तपस्विनी स्त्रीका निमित्त पनि पुरुषको सङ्गत त्याज्य छ। विशालपुरीमा जहाँ सनत कुमार राजा हुन्थ्यो, त्यहाँ एक दिन घुम्दै नारदजी आइपुग्नु भयो। त्यहाँ सनकादि ऋषिहरूका साथ नारदजीको मिलन भयो। भन्नुहोस् राधे राधे। नारदजीको मुख निनाउरो देखेर सनकादिले उनीसँग उदासीनताको कारण सोध्नुभयो। तपाईँ चिन्तामा किन हुनुहुन्छ? तपाईँ हरिदास हुनुहुन्छ, श्रीकृष्णको दास, कहिले नहुनु उदास। श्रीकृष्णको दास कहिले नहुनु उदास, तर तपाईँ उदासी हुनुहुन्छ। वैष्णव त सदा प्रसन्न रहन्छन्, जसले चिन्ता गर्दैन त्यही हो वैष्णव। वैष्णव त प्रभुको चिन्तन गर्छन्, तै पनि तपाईँ किन प्रसन्न हुनुहुन्न? भन्नुहोस् राधे राधे। नारदजीले भन्नुभयो, मेरो देश दुखी छ, सत्य तप दया दान रहेन। मानिस बोल्दछ एक कुरा र उसका मनमा छ अर्कै कुरा, र पनि गर्दछ फेरि अर्कैका कुरा। मानिस बोल्दछ एक कुरा र उसका मनमा छ अर्कै कुरा, र पनि गर्दछ फेरि अर्कै कुरा। अरू विशेष के भन्नु? उदरम्भ ऋणोः जीवाः, जीव केवल आफ्नो पेट भर्नेवाला र स्वार्थी हुन गएको छ। समाजमा कसैलाई पनि सुख शान्ति छँदै छैन। मैले अनेकौं स्थानहरूको परिभ्रमण गरेको छु, तै पनि मलाई शान्ति भएन। आज सारा देश दुखी किन भइरहेछ? नारदजीले यसको कैयन कारण बताउनु भएको छ। धर्म र ईश्वरमा जबसम्म आस्थावान हुँदैन, तबसम्म देश सुखी हुन सक्दैन। जसको जीवनमा धर्मको स्थान प्रधान छैन, त्यसलाई जीवनमा कहिले शान्ति मिल्दैन। धर्म र ईश्वरलाई बिर्सिने मानव कहिल्यै सुखी हुँदैन। जगतमा अब धर्म बचेकै कहाँ छ र? भन्नुहोस् राधे राधे। नारदजीले यो कुरा दुःख साथ भन्नुभयो। यस जगतमा सत्य रहेन, जगतमा असत्य धेरै बढ्न गएको छ। असत्य समान कुनै पाप छैन। उपनिषदहरूमा भनिएको छ, असत्यभाषीलाई केवल पाप मात्र लाग्ने होइन, उसका पुण्यहरूको पनि क्षय हुन्छ। यदि साँचो आनन्द पाउने इच्छा राख्छौ भने सत्यमा निष्ठा राख। सत्यले बोल्ने मानिस न कहिले सुखी भएको छ, न कहिले होला। असत्य बोल्ने मानिस न कहिल्यै सुखी भएको छ, न कहिल्यै होला। मितभाषी बन्यौ भने सत्यभाषी बन्न सक्नेछौ। जगतमा
कतै पनि पवित्रता देखिँदैन। शरीर वस्त्र जस्ता प्रकारले सफा सुघर राखिन्छ त्यस्तै प्रकारबाट मनलाई पनि पवित्र राख्नुपर्छ। मानिसले कपडालाई त स्वच्छ राख्छ तर मनलाई स्वच्छ राख्दैन। मानिसलाई एकदम पवित्र राख किनकि मनलाई एकदम पवित्र राख किनकि मन त सँगसँगै आउने हो। भन्नुहोस् राधे राधे। जगतमा कहीँ पनि नीतिको दर्शन हुँदैन। नीति र अनीतिबाट थोर बहुत धन सम्पत्ति जम्मा गर्नु छ र कुमार्गमा खर्च पनि गर्नु छ। कुटुम्ब सुखको उपरान्त पनि कुनै सुख छ वा छैन यसको विचार पनि मनुष्य गर्दैन। त्यसैले तर यही विचार गर्छ यस धन सम्पत्तिबाट म आफ्ना कुटुम्बीलाई सुख दिन्छु। आफ्ना इन्द्रियहरूको ऊ यति दास हुन जान्छ जसले गर्दा उसलाई कुनै पवित्र विचार आउँदैन। भन्नुहोस् राधे राधे। शरीर र इन्द्रियहरूको सुखमा यति जेलिएको छ ऊ शान्तिसँग विचार पनि गर्न सक्दैन। सच्चा र श्रेष्ठ आनन्द कुन चाहिँ हो र कसरी पाउन सकिन्छ भन्न सक्दैन। जीवनमा जबसम्म कुनै पवित्र लक्ष्य निश्चित हुँदैन तबसम्म पाप रोकिने भएन। जसले लक्ष्यलाई कायम राख्न सक्दछ त्यही पापबाट जोगिन सक्छ। भन्नुहोस् राधे राधे। हजुरहरूको बीचमा मैले हजुरहरूको निमित्त हजुरहरूले सुनिदिनुहुन्छ भन्ने आशा राखेर मैले सुन्दर सन्देश हजुरहरूको बीचमा राख्दैछु। सुनिदिनु होला र समस्त भक्तवृन्दलाई राधे राधे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मानिसलाई आफ्नो जीवनको लक्ष्य थाहा छैन। त्यस मन्द बुद्धिले गर्ने लायक काम गर्दैन। जगतमा अन्न बिक्री हुन थालेको छ। जगतमा पाप धेरै बढेर गएको छ। त्यसैले पृथ्वी माताले अन्नलाई आफ्ना पेटभित्र सँगालेर लिनुभएको छ। अन्न विक्रय गर्नु पाप हो। ज्ञानको पनि बिक्री हुन थालेको छ। ज्ञानको बिक्री नगर। ब्राह्मणले निष्काम भावले जगतलाई ज्ञान दान गर्नुपर्छ। अन्नदान भन्दा पनि ज्ञान दान श्रेष्ठ हो किनभने ज्ञानले सदा शान्ति पाइन्छ। जहिलेदेखि अन्न र ज्ञानको बिक्री चलेको छ तहिलेदेखि पवित्र नष्ट हुन गयो र पाप बढिरहेको छ। मानिसको भावना जबदेखि बिग्रेको छ तबदेखि विश्वमा त्यसको जीवन पनि विकृत हुन गएको छ। भन्नुहोस् राधे राधे। संसारमा मैले कतै पनि शान्ति देख्न पाइन। यस प्रकार कलियुगको दोष हेर्दै घुम्दै फिर्दै म वृन्दावनमा पुगे। त्यहाँ एउटा अचम्म देखे। एक युवतीलाई देखे। उनका नजिकै दुई पुरुष मूर्छामा परिरहेका थिए। ती स्त्रीले चारैतिर हेरिरहेकी थिइन्। ती स्त्रीले मलाई बोलाइन् र म उनका नजिक गए। साधु पुरुष कुनै स्त्रीका नजिक जाँदैनन्। त्यसकारण नारदजी नबोलाइकन त्यसै जानु भएन। ती युवतीले मलाई भनिन् एक क्षण पर्खनुहोस्, एक क्षण पर्खिनुहोस्। अर्काको काम सिद्ध गरिदियौ भने तिमी साधु बन्नेछौ। सुन भन्दा पनि बढी मूल्यवान समयलाई मान्ने साधु हो। जसलाई समयको केही मूल्य थाहा छैन त्यसले अन्त्यकालमा खुब पछुताउनु पर्नेछ। कसैको एक क्षण पनि बिग्रिनुहुन्न। तब जब एक क्षण पर्खनलाई भनेपछि मैले ती युवतीलाई प्रश्न गरे, देवीजी तपाईँ को हुनुहुन्छ? मेरो नाउँ भक्ति हो। ती युवतीले जवाब दिइन्, यी ज्ञान र वैराग्य मेरा पुत्र हुन्।
यी अब बुढा भएका छन्। मेरो जन्म द्रविण देशमा भएको हो। महान आचार्य दक्षिण भारतमा प्रकट भएको थिए। श्री शङ्कराचार्य र श्री रामानुजाचार्य दक्षिणमा जन्मनु भएको थियो। कर्नाटकमा मेरो परिपालन भयो र बढे पनि त्यहीँ आचार विचार जहाँ शुद्ध हुन्छ त्यहीँ भक्तिले पुष्ट पाउँछ। आचार विचार शुद्ध भयो भने भक्ति हुन सक्छ। विचारहरूका साथ साथ आचार पनि शुद्ध हुनुपर्छ। कर्नाटकमा आज पनि आचारको शुद्ध देख्न पाइन्छ। भगवान व्यासजीलाई कर्नाटकका प्रति कुनै पक्षपात थिएन, तर जो साँचो थियो त्यसैको उहाँले वर्णन गर्नुभएको छ। अहिले पनि कर्नाटकमा मानिस निर्जला एकादशी पारायण गर्दछन्। एकादशीको अर्थ तिहार होइन। मेरो एक एक गरेर सबै इन्द्रियहरू भगवानलाई अर्पण गर्नु छ। यस्तो भावनाद्वारा एकादशीको व्रत गर्नुपर्दछ। महाराष्ट्रमा कुनै कुनै स्थानमा मेरो सम्मान भयो। महाराष्ट्रमा कति भक्तिलाई सम्मान मिलेको छ। पण्ढरपुर जस्तो स्थानमा भक्तिको दर्शन पाइन्छ। गुजरातमा म जीर्ण भएकी छु। गुजर्ने जीर्णताम गतः। गुजरातमा म आफ्ना दुवै छोराहरूका साथ वृद्ध भए। धनको दास प्रभुको दास हुन सक्दैन। गुजरात काञ्चनको लोभी भइसकेको छ। अत भक्ति छिन्न भिन्न भएकी छन्। भक्तिका प्रधान अङ्ग 9टा छन्। यिनमा प्रथम श्रवण हो। खाली कथा सुनेर मात्र भक्ति पुरा हुन सक्दैन। जो सुनेका छौँ त्यसको मनन गर। मनन गरेर जति जीवनमा लागू गर्न सकिएला त्यति नै भागवत श्रवण सार्थक भयो भन्नु पर्ला। कथा सुन्नाले पाप भस्म हुनेछ, तर मनले गरेपछि जीवनमा लागू गर्नाले पो मुक्ति पाइन्छ। श्रवण भक्ति छिन्न भिन्न भइरहेछ, किनभने मनन रहेन। मनन नगर्नाले श्रवण हुँदैन। मननको अभावमा श्रवण भक्ति क्षीण हुँदै गइरहेछ। कीर्तन भक्ति पनि रहेन, किनभने कीर्तनमा पनि कीर्तन र काञ्चनको लोभ घुस्न पुग्यो र त्यसपछि कीर्तन भक्ति भ्रष्ट भएको छ। ज्ञानी महापुरुषलाई अपमान भन्दा पनि सम्मान ज्यादै नराम्रो लाग्छ। धनको लोभको अपेक्षा कीर्तिको मोह छोड्नु बडो कठिन छ। कीर्तिको मोहले ज्ञानीलाई पनि सताउँछ। म आफ्नो मनलाई सम्झाउँछु। जबसम्म तिमी आफ्नो मनलाई स्वयं सम्झाउँदैनौ तबसम्म त्यसले मान्ने पनि होइन। कथा कीर्तनमा जगत अनायासै बिर्सिनु पुग्छ। कथा सुन्न बसेपछि संसार व्यवहारका विचारहरूलाई मनबाट पन्छाइदेऊ। म आफ्ना श्रीकृष्णको चरणमा बसेको छु, यस्तो भावना राख। कीर्तन भक्ति निष्काम हुनुपर्छ। सन्त तुलसीदासले भन्नुभएको छ, स्वान्त सुखाय। म आफ्नो सुखका निमित्त कथा भन्छु। अरूले के सुख पाउँछन् यसको मलाई कुनै खराब छैन। मेरो मनलाई आनन्द मिलोस् भनेर म कथा भन्छु। बन्धन भक्ति अभिमानका कारणले खत्तम भयो। अभिमान बढ्नाले नै बन्धन भक्तिको नाश भयो। सबमा श्रीकृष्णको भावना राखेर सबलाई वन्दना गर। वन्दना गर्नले विरोध दुश्मनी नष्ट हुन्छ। भक्ति नरसिंहले भक्तको लक्षण बताउँदै भनेका छन्, सकल लोकमा सहुने बन्देहे। जो वन्दना गर्छ उही वैष्णव हो र जो वन्दना गराउन चाहन्छ
ऊ वैष्णव होइन। मनभित्र जबसम्म अहम्भाव रहन्छ तबसम्म भक्तिको वृद्धि हुने छैन। आजकल मानिस शरीरको ज्यादै पूजा गर्छन्, श्री ठाकुरजीको सेवा गर्न पूजा गर्न अब समय पाउँदैनन्। देह पूजा बढियो कि देव पूजा सकियो। मानिसहरूले भान्ति भान्तिका साबुन बनाएका छन्। जति साबुन लगाए पनि शरीरको जो रङ छ त्यो कायम रहेन हो। परमात्माले जो रङ दिनुभएको छ त्यही सच्चा रङ हो र त्यही ठिक पनि हो। मानिस धेरै विलासी भएका छन्, त्यसै कारणले अर्चना भक्तिको ह्रास भएको छ। शरीरलाई मानिस धेरै सिँगार्न लागेको छन् र उसै बेलादेखि अर्चना भक्ति औँरालो लाग्यो। त्यसकारण जीवन सादा राख। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम कृष्ण।